स्वागत छ यो हो शौचालय जुन चाहिँ दोलखा जिल्लाको भीमेश्वर नगरपालिका दुईमा पर्ने चम्पूजा हरियाली पार्क रहेको छ त्यही पार्कमा चाहिँ घुम्न जानेहरूको लागि चाहिँ यसो शौचालयको राम्रो व्यवस्था मिलाइएको छ तपाईँले हेर्न सक्नुहुन्छ यो शौचालयमा दुईवटा धारा रहेको छ यहाँ हेर्न सक्नुहुन्छ यसो हात मुख चाहिँ धुनको लागि दुइटै धारा चाहिँ सञ्चालनमा रहेको छ तपाईँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यसको अलिक चाहिँ ओसिलो मौसम भएकोले कारणले गर्दा चाहिँ यसो अलिकति नराम्रो देखिन्छ भने राम्रो हो शौचालय यहाँ हेर्न सक्नुहुन्छ राम्रो व्यवस्था रहेको छ शौचालयको महिला र पुरुष छुट्टा छुट्टै रहेको छ हात धुने बेग्ले रहेको छ र यसो तपाईँले हेर्न सक्नुहुन्छ पुरै माथिमा चाहिँ पक्की चाहिँ रहेको छ चा। र यहीँ तल भएर चाहिँ पनि घुम्ने जाने बाटो घुम्ने जाने ठाउँ रहेको छ यो तल तल भएर जुन, बना जुन को को बनारसी भन्ने जुन छ नि बनारसी यही बाटो भएर पनि जान सकिन्छ वा अर्को तलको बाटो भएर पनि जान सकिन्छ बनारसी मन्दिर बनारसी मन्दिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ यो जा चम्पूजा पार्कको चाहिँ भिडियो यदि हेर्नु भएको छैन भने मैले यसै च्यानलमा चाहिँ राखेको छु तपाईँले त्यहाँ सर्च गरेर हेर्न सक्नुहुन्छ चम्पुजा हरियाली पार्क भनेर र चम्पुजा हरियाली पार्कबाट जुन दे बाहिरको दृश्य देखिने र चम्पुजा हरियाली पार्कको तलतिर जुन गुफा रहेको छ त्यसको पनि मैले चाहिँ भिडियो बनाएको छु यसै च्यानलमा चाहिँ रहेको छ र अर्को चम्पूजा पार्कको चाहिँ बहुत राम्रो त्यहाँ दृश्य चाहिँ राखिएको छ यो चम्पूजा पार्क बहुत फेमस रहेको छ र दोलखा भीमिसेन मन्दिर दर्शन गर्नेहरूले चाहिँ प्रायः यो मन्द यो पार्क चाहिँ हेर्ने गर्छन् यहाँ चाहिँ कपालहरू बच्चाहरू चाहिँ यसो रमाउनका लागि आउँछन् होइन र बहुत फेमस रहेको छ तपाईँले यदि दोलखा आउनुभएको छ भने दोलखा भीमेश्वर दर्शन गर्न आउनुभएको छ भने यसो त्यहाँ सोधेर चाहिँ चम्पूजा पार्क हेर्नुहोला